भाइ एकदम इन्जोय गरिरहेछ। ल हेर कुदाएको, हेर हेर ल उत्सवले कुदाएको हेर तिम्रो बाइक। आमा मामा ऊ त्यहाँ। सो हेलो गाइज, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी बिक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ। नमस्ते सबैजना। जुन भिडियो पनि बेलुकाको 6:30 बजी चाहिँ पोस्ट गर्छु। एउटा टाइम सेड्युल चाहिँ अब त्यो राख्नु पऱ्यो होइन। गयो म चाहिँ कपन साइड जाँदैछु। किन भन्दा आज चाहिँ हामीले एउटा युट्युबरलाई भेट्ने हो। अनि हि इज मोटोम्यानिक प्रभात। एउटा स्ट्रगल गर्ने भाइ हो होइन। एकदम राम्रो स्किल्स छ उसको पनि। एकदम खुसी लाग्छ। गाउँमा बस्छ, आफै कमाउँछ, आफै बाइक साइक उडाउँछ, स्ट्रगल गरिरहेछ। सो भाइ आएको रहेछ अनि कामले नै आएर रहेछ बिचरा। हिजो गाडीमा आएको अरे नाइट बेनीबाट, अनि अहिले बिहान आइपुगेको रहेछ। सो म हिजो मेसेज गरेको थिएँ म केटिएम आएको छु भनेको थियो, आउँदै रहेछ। अनि बिहान अहिले फोन गरेँ 7:30 बजे। म सुतिरहेको थिएँ। अब यहाँसम्म आएको छ है। अब भेट्न बोलाएपछि जानु पऱ्यो। त्यही त हो नि। अनि ऊ चाहिँ एउटा सानो काम सिलसिलाले आएर रहेछ बिचरा। ड्रोन सोन के किनेको थियो अस्ति, अनि त्यो ड्रोन चाहिँ क्र्यास भएछ भाइको। त्यो बनाउने भनेर टेन्सनमा अब आयो। त्यही त हो नि। हामीलाई नै अब केही आफ्नो सामान बिग्रियो भने रातभर निद्रा लाग्दैन नि त। छटपटी हुन्छ, के गर्ने कसरी बनाउने ह्यान त्यान हुन्छ नि त। त्यही भयो होला बिचरा उसलाई पनि। अब मैले बाइक बिग्रियो भने निद्रा लाग्दैन रातभरि। अब उसले नि मेहनतको सामान हो होइन। आफूले मेहनतले किनेको सामानको महत्त्व धेरै हुन्छ गाइज। आफूले मेहनत गरेर पाएको सामानको महत्त्व धेरै हुन्छ। इजी मनी, इजी थिङ्स विल नट काउन्ट इन लाइफ जस्तो लाग्छ मलाई। सजिलै केही कुरा हुन्छ भने त्यो कुराको भ्यालु नै हुँदैन जस्तो लाग्छ लाइफमा। त्यही हो मेरो भनाइ चाहिँ के हो भने आफूले चाहेको कुरालाई चाहिँ अलिकति मेहनत गरेको जस्तो गर्नुहोस्। किनभने तपाईँले त्यो कुरालाई अझै भ्यालु गर्न सिक्नुहुन्छ क्या। त्यही नै हो। चिया पसल यहाँ को छ थाहा छैन। प्रभात भाइ हो। उसँग को साथी आएको छ जस्तो लाग्छ। ल एनएसको यो भाँच्यो नि, साइडै भाँच्यो मैले गर्दा। के हुन्न है, हेर्दा साँडेको पुछर जस्तो रहेछ। ऊ है प्रभात भने चाहिँ ऊ चाहिँ फ्रिडम हो है। एकदम फ्रिडम छ है तिमीलाई। अफिस जानु पर्दैन। हेलो राम है होइन, उठ्ने हो। सो यहाँ चिया पसल आयो। तिमी के कामले आएको अरे? हामीलाई भेट्न त होइन, दाइलाई भेट्न आएको। झन् बिहान कल गरेर तपाईँलाई हिजो आउँछु, हिजो आएको भनेर लेखिरहेको थियो। नाइटमा आएको नि त नि हामी। झन् बिहान दाइलाई कल गरेको। अरू के विशेष काम? अरू दाइलाई नै भेट्न भनेर आएको। अनि के बिगार्यो अरे? ड्रोन कसरी क्र्यास भयो नि दाइको। पाइलट धेरै राम्रो भएर मैले एउटा क्र्यास गरेर रुखमा छिराएको थिएँ। अब भाइले पनि त्यस्तै गर्यो भने अनि हाम्रो त तारमै अड्केको। अड्किने तिम्रो के छ अल गुड। अब के स्पोर्टसँग राइड जानेहरूसँग नपुरा गरौँ। स्पोर्टहरू लिएर धुयो क्या दोलाल घाट सोलाल घाट नसक्ने। एनएस लिएर यार आराममा धुलो हान्ने मान्छे उयो हो। सक्दिनँ। कुरी जाने है। कुरी सेम भविष्य। ल अब यहाँ चिया खाउँ है, एकछिन गफसफ हुन्छ हाम्रो। त्यही नै हो। सो गाइज हामी चाहिँ ड्रोन बनाउन जाँदैछौँ। उत्सव ब्लग्स। उत्सव र प्रभात चाहिँ अगाडि बाइकमा छ होइन। तिम्रो नाम चाहिँ के हो? प्रवेश भाइ चाहिँ मसँग पछाडि बसिरहेछ। हामी चाहिँ ड्रोन बनाउन न्यु रोड जाँदैछौँ। 10:30 जस्तो बस्यो। 2 घन्टा चाहिँ हामी चिया पसलमा यसो गफ होइन, के हुँदैछ लाइफ कस्तो हुँदैछ इच एन्ड एभ्रिथिङ कुराहरू डिस्कस गऱ्यौँ। ल हेर कुदाएको, हेर हेर ल उत्सवले कुदाएको हेर तिम्रो बाइक। आमा मामा ऊ त्यहाँ ऊ। सो आज भ्लगमा धराहरा पनि देखाउन पाइयो। अहिलेसम्म मैले देखाएको छैन होला। दिस इज द धराहरा रिबिल्ड। सो गाइज न्यु रोडमा गएर ड्रोन सोन बनायौँ। अनि हामी चाहिँ राइडमा लाग्यौँ। मोटोम्यानिक, म अनि लाक्पा अनि उत्सव अनि प्रवेश भाइ। हामी चाहिँ 5 जना 3टा बाइकमा राइड गयौँ। भाइको वी लिमिट थियो मेरो बाइकमा भनिदिइहालेको। भाइहरू चाहिँ यहाँ कन्फ्युज भइरहेको थियो कता जाने भनेर। अनि यता स्कुलको बाटो जाने हो, हामी चाहिँ माथि दचोकको बाटो जाने भनेर मैले अगाडि लिड गरेँ। लिड गर्दै साइडमा लाग्पा आएर दाइ के छ विली हानिदिउँ त एकचोटि भने। हुन्छ के छ र हानिदेऊ न भनेको। ल हानिदिन्छ है त 1 2 3 हेर्नुहोस् भनेर हानिदियो। अलिकति वात्त
त्यसपछि अनि हाम्रो राइड सुरु भयो। अफ रोड गएको, मेरो चाहिँ माइक बिग्रेको कारण चाहिँ मैले ठ्याक्क प्रपर भिडियो हाल्न पाइनँ। त्यसको लागि आइएम सो सरी गाइज है। एउटा थ्रिल दिन पाइनँ मैले, त्यसको लागि चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। यो दिन चाहिँ हाम्रो मोटोमेरिक भाइ, म, उत्सव, लाक्पा अनि प्रवेश हामी सबैजना मिलेर डाँडातिर गयौँ, घुम्न गयौँ। रमाइलो अफरोड ट्रायलहरू सानो सानो। भाइलाई अब मोटोमेरिक भाइलाई चाहिँ कस्तो खालको मनपर्छ भनेर मैले आफै गेस गरेर उसको भिडियोहरू चाहिँ यस्तै डाँडा पाखामा हुन्छ होइन, गाउँतिर यसो चलपल भइरहेको हुन्छ उसको। सो त्यही अनुसार भाइलाई पनि यस्तै ठाउँमा लग्यो भने चाहिँ भाइ पनि रमाइलो साथ कुदाउँछ होला भनेर मैले चाहिँ अगाडि लिड गरेर लिएर गएँ। मेरो बाइकमा डबल लोड थियो, प्रवेश भाइ पनि हल्का मोटो नै थियो, ज्याक नै थियो। उकालोमा चाहिँ बाइक आफै अगाडिको पाङ्रा उडिरहेको थियो, त्यो एउटा गाह्रो भइरहेको थियो। अनि मोटोमेनिक र उत्सव बसेको थिएँ। उत्सव भाइको एकदम होस उड्ने गरी उसले अब कुदायो होइन। उत्सव भाइ डढाएको डढै थियो। सो मिठो 2-3 मिनटको यात्रामा, अफरोड यात्रामा हामी चाहिँ एउटा ठाउँमा पुग्यौँ। प्रवेश भाइ देखिहाल्नुभयो मेरो पछाडि बसेको कति ज्याक थियो भनेर। भाइ आइम मिसिङ यु है। अनि साइडमा लाक्पा थियो। मेरो बाइक चाहिँ स्ट्यान्ड लाउन हल्का गाह्रो। मेरो क्रस वायरमा चाहिँ के प्रब्लम थियो भने एउटा गियर लिभरको साफ गएको भएर चाहिँ मजाले त्यो बन्डाएको थिएन। अनि त्यसले चाहिँ बेला बेलामा दुःख दिइरहेको थियो मोटोमेनिक भाइलाई। आइएम सो सरी है, त्यसले गर्दा अलिकति दुःख भयो राइडमा। त्यो त हामीले फिक्स गरि नै हाल्यौँ होइन। राइड फेरि सुरु गर्नु पऱ्यो भनेर अनि अलि अगाडि बढाएँ। भाइलाई सोधेँ कस्तो भन्यो, मजा आयो भन्थ्यो। उसो भने डर लागिरहेछ भन्दै थियो, खुसी नै थियो। अब ल ठिकै छ, रमाइलो गर्नुपर्छ, अझै माथि छ, अझै दामी बाटो छ, ल हिँड्न जाउँ भनेर अनि फेरि अगाडि हिँड्यौँ होइन। हामी सर हिँड्यौँ। उसो चाहिँ एकदम डढाएर च्याप्प समाएर बसिरहेछ बिचरा। उसले पनि एकदम मिस गरिरहेछ। उसले अब R3 लिने कि डट बाइक लिने भने कन्फ्युजमा छ हाम्रो भाइ पनि। अनि यो उकालो डबल रोडमा म यो मोटार्नु यहाँ अड्किरहेको एकछिन। यो पनि प्रवेश भाइलाई थाहा छ यसको कहानी होइन। अगाडिबाट मान्छे हाँसी पनि रहेको थियो। ल ठिक छ, मोटार चिप्ल्यो भनेर प्रवेश भाइ हिँड्दै आयो, म पनि अगाडि गएँ। लाक्पा मलाई कुरिरहेको थियो। अनि अगाडि यसो हेरेको त उत्सव र मोटोमेनिक त छैन कहीँ पनि, तल गयो कि भनेर हेरेँ, तल पनि गएको होइन। सो यता प्रवेश पनि आयो, ल बसौँ न त भनेर फेरि माथि गएँ। माथि चाहिँ अब सानो साइक्लिङ ट्र्याक छ, सिङ्गल ट्र्याक छ। अनि त्यतातर्फ लाग्यौँ हामी। अगाडि उनीहरू कुरिरहेको रहेछ हामीलाई। र पुरानो भ्युअरहरूलाई त थाहा नै छ यो ठाउँ कहाँ हो भनेर। यो चाहिँ हामी लकडाउनमा साइक्लिङ जाने ठाउँ थियो। सो आफ्टर सो लङ होइन, अब प्रभात भाइलाई यस्तो ठाउँ मनपर्छ भनेर उसको राइडिङ स्किल चाहिँ कुन ठाउँमा चाहिँ राम्रो छ भनेर मलाई थाहा थियो। अनि त्यो बाइक कुन ठाउँमा सुइटेबल छ भनेर क्रस भाइ त्यो ठाउँमा थाहा थियो। सो त्यो भएर यस्तो बाटो लिएर गयो। अगाडि लाक्पाले रुखमा यो गम्ट्री होइन भनेर सोध्दै थियो। भने त्यसपछि फेरि हामी अगाडि हिँड्यौँ। बिस्तारै लाक्पा र म चाहिँ पछि मोटोमेनिक चाहिँ यो ठाउँमा अगाडि कुदाएर गइसकेको थियो। सो म चाहिँ डबल रोड भएर हल्का गाह्रो फिल भइरहेको थियो होइन। प्रभातले सिधै दाइलाई राख्यो भने म चल्न सक्दिनँ दाइ, तपाईँ नै राख्नु भनेर। र ठिक छ, मैले चाहिँ उसलाई राख्छु पछाडि भनेर हामी अगाडि बढ्यौँ। अनि उनीहरू कुदिरहेको रहेछ। अनि त्यहाँबाट हल्का अगाडि गएपछि फेरि मेन रोड भेट भयो। मेन रोडमा चाहिँ फेरि के कुदाउने, हामी त अफ रोडमा कुदाउन आएको भन्ने जस्तो लाग्यो। अनि ठिकै छ, हम भी झुकेगा नै भनेर फेरि अफ रोडको खोजीमा हामी मासतिर लाग्यौँ। अनि स्विजरल्यान्ड पार्क कटेपछि दो बाटो आउँछ, दो बाटो आएर फेरि हामी चाहिँ होइन अफ रोडै जाने भनेर फेरि हामी चाहिँ राइड लागेर अफ रोडतिर लाग्यौँ। अफ रोडमा फेरि छुट्टै रमाइलो हुन्छ भनेर गफमा हामी त कहाँ माथि पुग्यौँ भने हामीले पत्तो नै भएन। हामी चाहिँ अहिले लगभग कालुपाडे डाँडाको नजिकै पुगिसकेको थियौँ। अगाडि भाइहरू चाहिँ इन्जोय गरेर अफ रोडमा रमाइलो गर्दैछन् भने आफू चाहिँ यही मोटारमा बिस्तारै हिँड्दैछौँ। सो यो 14मा गएर चाहिँ हामीले सानो ड्रोन सटहरू हान्यौँ, त्यो पनि हेर्नु होला। यो हजुरहरूको अगाडि ड्रोन सट प्रस्तुत छ। सो अब हामी चाहिँ यो खाने हो, म त खान्न यो, भाइहरू चाहिँ खान्छ, म त भेज हो। मासु खाने चाहिँ भाइहरू सुकुटी। सो यतातिरको लोकल सुकुटी, लोकल टेस्टको सुकुटी हो। हल्का लगभग 75% कम्प्लिट भयो। अब छोटो राइड बाँकी छ होइन। खाजा खाने कार्यक्रम पेट पूजा हो एकछिन। पेट पूजा गरेर अब यहाँबाट हामी तलतिर निस्किन्छौँ। फेरि
के छ बवाल छ त मजा आइरहेछ भाइ चाहिँ कति वेट कति हो मेरो धेरै 1 क्विन्टल 100 हो 100 केजीको मान्छे बचाइरहेपछि बाइक उडिहाल्दो रहेछ नि आफै उड्दो रहेछ अनि तिमी 20 केजीको भाइ के छ ठिकै छ त आज अब हामी भोलि फेरि डट राइड जान्छौँ स्योर स्योर चाहिँ प्रमिस भयो है टुमोरो नेभर कम फेरि है त्यो हामीले पढेको कुरा हो लाक्पा सब ठिकठाक छ बवाल छ रमाइलो भयो तिमीलाई फोनै आएन त आज कसैको नि आउँछ गाडी आउँछ है प्रभात अन्दै के छ त बवाल खुसी लागिरहेको त यहाँ यो काठमाडौँ आएर पनि डट चलाउन पाइयो डटको फिल लिन पाइयो त्यही भएर अति बवाल राइला सो गाइज हामी चाहिँ हल्का अफरोड छिर्यौँ अब त्यहाँ चौरमा जाने हो खाजा खाने हो अया मासला ढुङ्गा उछिटेर लाग्यो मलाई खुट्टामा त्यही भएर अफरोडमा चाहिँ बुट नलाइकन अलिकता आँटै आउँदैन हात खुट्टा प्याट्टै भाँचिएला जस्तो डर हुन्छ क्या सो प्रभात अगाडि बढिहाल्यो सँगै जाने हो पख न तलै जाने हो सबैजना बस तलै जाने हो त्यो जङ्गलभित्र ल जाउँ हिँड अनि भाइहरूलाई हल्का फिल दिन राइडमा अलिकति इन्ट्रेस्टिङ दिउँ न रमाइलो गराइदिउँ भनेर जङ्गल राइड हानिदिएको यो जङ्गल राइड यहाँभित्र उनीहरूको रियाक्सन पछाडि सुन्न सकिन्छ होइन उनीहरूको रियाक्सन भिडियो चाहिँ उनीहरूको च्यानलमा हेर्न सकिन्छ जस्तै लाक्पाले हालिसक्यो उत्सवले पनि हालिसक्यो मोटोम्यानिक प्रभातले हालिसक्यो उनीहरू सबैको च्यानलको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा छ सो उनीहरूको च्यानलमा गएर पनि यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ मैले चाहिँ यो ठाउँमा खासै अब केही पनि बोलेको छैन होइन त्यसपछि फेरि अब चाहिँ हामी प्रभात भएर म चाहिँ फेरि फर्केर माथिसम्म गएको एउटा चिप्लो हुन्छ हाम्रो त चिप्लिहाल्छ माथिसम्म गएर आऊँ न त आहा कहाँ बाबा भाइले उडाएको हाम्रो ग्रिप दिँदैन हिजो यो उकाल्नु तारे मजा आयो है त्यो ओभर प्रेस गर्यो भने बाइकको डर त्यही त हो नि ल बिस्तारै जाउँ तल सिङ्गलर त मजा आउँदो रहेछ नि डबलर हो क्या झ्याउ हुने
भाइ एकदम इन्जोय गरिरहेछ। सो बवाल रमाइलो भयो। दिनमा ताने है मिठो। दुई हो कि खै खै दिनमा 2 सिट हान्नु थियो। बिस्तारै हो दाइ कुकुर पाइ कि पाएन कुकुर। सो गाइज घरमा आएर इन्ड भयो ब्लग। उत्सव यहाँ त सुरुमा के छ कस्तो भयो बिचरा पछाडि बस्यो है। आज मैले कस्तो चलाएँ दाइ। उत्सवले आज बवाल चलायो नपत्ताए उसको च्यानल हेर्न सक्नुहुन्छ कस्तो चलायो भनेर होइन। ल सही हाम्रो दाइलाई माया देखाइदिनु पर्यो सबैजनाले। अलिक ठुलो स्वरले बोल न। ठुलो स्वरले बस्छ दाइ। अनि त्यही हो अब यो आर चाहिँ मेरो नाममा बुक भइसक्यो। बुक भइसक्यो। कसैले किन्नु पर्दैन ढुक्क बस्यो हुन्छ होइन दाइ। थ्याङ्क यू सो मच दाइ। यो वेलकम। अनि हाम्रो मोटोमेनिक के छ त्यही नै हो अब काठमाडौँ आएर जेस दाइसँग राइड गर्नु पाइयो। सबैभन्दा ठुलो कुरा के हो भने पछाडि जेस काठमाडौँ आएर दाइ जस्तो मान्छेसँग अब हुन्छ नि राइड गर्न पाइयो त्यही मेरो लागि ठुलो कुरा हो। अनि जेस दाइ जस्तो प्यासन भएको एउटा प्यासन मिल्छ नि त त्यो भएको भएर चाहिँ हामीलाई पनि अब काठमाडौँ आएर एकदमै धेरै सजिलो भयो क्या दाइसँग राइड गर्नको लागि। त्यही नै हो अब यति भन्दै अब दाइको च्यानल पनि माया गरिदिनु होला। दाइको च्यानलमा पनि अति बवाल बवाल भिडियोहरू आइरहेको हुन्छ। तपाईँहरूले धेरै नहेरेर हो उहाँको च्यानल पनि तपाईँले लाइक हेरिराख्नु भयो भने मन पर्दै जान्छ। त्यही हो दाइको च्यानललाई पनि माया गरिदिउँ त्यही नै हो। थ्याङ्क यू लाक्पा यहाँ त लाक्पा भ्लग्स के छ लाक्पा अनि सब ठिकठाक अल गुड के भन्दै नि त आजको नयाँ साथ सपोर्ट देखाइरहनु पऱ्यो। नयाँ एडभेन्चर नयाँ जर्नी हेर्न चाहनुहुन्छ भने रामदाइकोमा छ। अफ रोड अन रोड तपाईँहरूलाई कोही डट राइडर्सहरू हुनुहुन्छ भने अफ रोड खोजिरहनु भएको छ भने केही नगर्नुहोस् डाइरेक्ट ट्विन स्टार दाइ च्यानल सर्च गर्नुहोस् त्यही हुन्छ। त्यति नै भन्दै मेरो दाइलाई नयाँ साथ सपोर्ट देखाइदिनु पऱ्यो होइन। थ्याङ्क यू अनि लाक्पालाई पनि बिग सर्ट आउट छ। सब केटाहरूको लिङ्क हुन्छ। सो अर्को यहाँ दुईजना क्रेजी क्यान्सहरू आउनु भएको छ। त्यहाँ बाटोमा कुदा आवाज त सुने जस्तो लागेको थियो अनि होइन हो कि भनेर अनि म अर्मल परेँ के नाम हो सचित खनाल र सत्कार सत्कार दाजु भइरहेछन् उस्तै ट्विन्स त होइन नि तिमीहरू हाइट चाहिँ ट्विन्स रहेछ। सो भाइहरूलाई नि माया गरिदिनु के छ त्यहाँको नाम सचित खनाल RX ल सचित खनाल RX 100 छ। लिङ्क हाम्रो डिस्क्रिप्सनमा हुन्छ। भाइहरूलाई पनि सपोर्ट गर्नु एकछिन भाइहरू लाइसेन्स छ नि अब निकाल्ने ल लाइसेन्स लिएर मात्रै बाइक छ त्यही भएर त नआएको अनि सही हो सही एक दिन RX ब्लग हान्नुपर्छ। ल RX ब्लग चाहिन्छ भने सुन पुऱ्याइदिनु होइन दाइले धेरै माया गर्नु। धन्यवाद। के भन्छु सानो भाइ केही छैन मक्क भर्छ ल गाइज यति भन्दै आज भ्लग यतै टुङ्गाउँछु। सी यू सुन इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन स्टार ब्लग्स। जय नेपाल बाई बाई। प्रवेश बाई बाई। ऊ चाहिँ आज मेरो पछाडि थियो स्टिकर छैन मजा आयो अति दामी भयो अरे ल गाइज सी यू सुन।